रविजीले न्युज ट्वेन्टी फोर छोड्नु अनि अर्को भाग्य के भने उहाँ ग्यालेक्सी टिभी अपकमिङ टेलिभिजन हो जो गर्भगृहमै छ जन्मिन बाँकी छ त्यो टेलिभिजनको वान अफ दि प्रमोटर हुनुहुन्छ अर्थात् करोडौँको लगानी छ वाह रविजी भाग्य हुनु त तपाईँको जस्तो कसैले ईर्ष्या नगर्नु सम्झनाजीले ठिक काम गर्नुहुन्छ भने आजको गाली भोलि तालीमा परिणत हुन्छ यदि कसैले गलत गर्छ भने आज वाह क्या बात हाई हाई भनेको मान्छेलाई पनि भोलि मान्छेले धिकार छन् त्यस कारणले गर्दाखेरि सम्झना बहिनी तपाईँ उमेरमा बहिनी नै हुनुहुन्छ संसारकर्मी हुनुहुन्छ सम्झनाजी भन्दा पनि भयो तपाईँ अगाडि बढ्नुहोस् अरे भाइ रविजी त मिडियाको सुपरस्टार म उहाँले राजनीतिमा सिक्का जमाउने अहिले चाहना राख्नु भएको छ भन्दिनँ किनभने एउटा फिल्डको बेताद बादशाह अर्को फिल्डमा एउटा फिल्डको खेलाडी अर्को फिल्डमा अनाडी भइदिन सक्छ दस ठाउँमा दस फिट खन्यो भने सुक्नी कुवा बनवा तर एकै ठाउँमा खनिदिनु भयो भने इनार बन्छ उहाँको तपस्या र त्याग मिडियामा हो र उहाँले मिडियामा एउटा नयाँ खालको हुम पनि ल्याउनु भयो नयाँ खालको एउटा स्कुलिङ पनि खडा गर्नुभयो त्यो के भने सोसियल इन्जिनियरिङ भन्छन् कसैले के भन्छन् उहाँको जस्तो ऋषि धमलाको आफ्नो स्कुलिङ छ उहाँको स्कुलिङ चाहिँ कस्तो भइदियो भने मिडिया पुलिसिङ के पुलिस जस्तो सञ्चारकर्मी उहाँले बनाइदिनु भयो राखराख्ती पार्ने अर्थात् अदालत जस्तो सञ्चारकर्मी उहाँले सञ्चार गृहहरू बनाइदिनु भयो र रविजी छ आज के छैन नाम छ शान्त छ सौरत छ चा। म चाहन्छु उहाँको जीवन सधैँ सुखमय होस् सधैँ ज्योतिर्मय होस् सधैँ उज्यालो होस् अँध्यारो कहिले नहोस् कहिले घाटा नलाओस् यो जुन पपुलारिटी छ त्यो बाबुरामको जस्तै डिक्लाइन नहोस् कुनै बेला बाबुरामसँग हात मिलाउनेहरूले एक महिना हात धुँदैन थिए रविजी हाई हाई भनिरहेका छन् र म के भन्न चाहन्छु भने अरे रविजी तपाईँ ब्रान्डको किन चिन्ता गर्नुहुन्छ तपाईँ खुद एउटा ब्रान्ड हो जहाँ तपाईँ खडा हुनुहुन्छ मिडियाको त्यहीँबाट लाइन सुरु हुन्छ अब तपाईँले एउटा काम गरिदिनुहोस् मानौ तपाईँले भोलि सिधा कुरा जनतासँग न्युज ट्वेन्टी फोरले चलाए त के आपत्ति भयो तपाईँले बाङ्गा कुरा दर्शकसँग चलाइदिनु भयो भने पनि त्यो वाह वाह हाई वा, हाई क्या बात हुन्छ विलियम सेक्सपियरले नाममा के छ भनेर उहिले भनेका थिए नाममा सपथोक त छैन है नाम नै सब कुरो होइन तर ब्रान्ड कन्सियस मान्छेहरूले दा नामलाई ठुगो ठान्छन् कतिले दामलाई ठुलो ठान्नन् त्यही नामबाट दाम आउँछ भन्ने ठान्छन् र मैले तपाईँलाई सिधा कुरा के गर्न चाहन्छु भने रविजीले अब कुनै प्रोग्रामको नयाँ निवारण गर्यो भने पनि त्यो चल्छ अब न्युज ट्वेन्टी फोरलाई पनि त्यही सिधा कुरा जनता जनतासँगप्रति किन यत्रो मोहौला किन यत्रो चासो रविजीले ग्रेसफुल एक्जिट लिएर आफ्नै नयाँ च्यानल टेलिभिजन इस्टाब्लिस गर्ने अथवा कुनै च्यानल मार्फत त्यसलाई टेलिकास्ट गर्न खोजिरहनु भएको छ यो कुनै ठुलो बमण्डर ल्याउनु पर्ने घटना त होइन नि जस्तो ल्यारी किङलाई सेनएन छोडेर बिबिसी जानु पनि स्वतन्त्रता थियो अल जजिब्या जोइन गर्नु पनि स्वतन्त्रता छ एउटा मिडिया कर्मीले मिडिया हाउस फेर्न सक्छ तर कर्पोरेट दुनियाँको एउटा यसलाई आइरोनी भनौँ अथवा एउटा एचिभमेन्ट भनौँ विडम्बना भनौँ कि उपलब्धि भनौँ के हुँदो रहेछ भने एउटा व्यक्तिको नाउँमा भ्रान्ड बन्दो रहेछ हुज फादर्स वार्ट भिटामिन भन्थ्यो एकजना नेपाल अङ्ग्रेजी बोल्ने साथी कसको बाउको के तागत रविजीलाई को बालको खाल उतार्न रविजी जहाँ उभिनुहुन्छ त्यहीँबाट लाइन सुरु हुन्छ त्यस कारण सम्झनाजीलाई हामीले डिस्करेज गर्ने होइन इन्करेज गरौँ यदि राम्रो काम गर्नुहुन्छ यदि उहाँले राम्रोसँग सघाउनुहुन्छ भने उहाँलाई वाह क्या बात भन्न हामी किन कन्ज्युसन गर्ने जहाँसम्म मलाई लाग्छ हामी ब्लान्ड डिभोटी बन्नु भएन के ब्लान्ड सपोर्टर ब्लान्ड डिभोटी एक प्रकारको रोग पनि हो त्यो तपाईँले क्रिटिकल क्रिटिसिजम गर्न सक्नुहुन्छ फुलको आँखाबाट हेर्नु सकारात्मक दृष्टिकोण राख्नुहोस् तर बडाले जे गर हुन्छ त्यो सर्वसम्मत हेर शङ्करको छैन नन्दावेश निन्दित शङ्कर नाङ्गिए भने पनि त्यो निन्दित छैन रे बडाले जे गर त्यो सर्वसम्मत हुन्छ भनेर अब एम द स्टेट भन्ने उहीको पनि प्रशंसा भयो उही सोह्रौँको फ्रान्समा अनि त्यति मात्रै होइन हान्स एन्डरसन क्रिस्चियनको एउटा कथा छ इम्पेरियर न्यू कोथ बादशाहको नयाँ लुगा त्यसमा के प्रसङ्ग छ भने एक बादशाह चमिनाङ्गै हिँड्दिन्छ बिच सडकमा बिच सहरमा अब इज्जतदार सहरीहरूले अनुहार छोप्छन् बारदारहरूले सोध्छन् बादशाहको रेशमी लुगा कतिको सुहायो सबै मन्त्रीहरूले भन्छन् वाह क्या सुहाएको महाराजाई क्या सुहाएको यो रेशमी कपडा भन्छन् एउटा निर्दोष बालक त्यही बिचमा आउँछ होइन यो राजा त नाङ्गै रहेछ नि त भनेर उसले बिल्ला उडाइदिन्छ त्यसपछि राजा ऐनामा हेर्न विवश हुन्छन् ओहो केही पनि भइन्छ चरिनाङ्गो बेचन त्यस कारणले गर्दाखेरि हरेक चिज तपाईँले कमजोरी नि नदेख्ने महानता देख्ने यो पनि एउटा मनोरोग हो र म यसमा स्पष्ट छु कि रविजीले धेरै असल काम गर्नुभएको छ राम्रो काम गर्नुभएको छ उहाँलाई बात भनौँ स्याबास भनौँ उहाँलाई अगाडि बढ्ने प्रेरणा दिउँ विस यु अल द बेस्ट भनौँ उहाँको मार्गमा पुष्पवृष्टि गरौँ उहाँको संसारमा काँडा नबर्साउँ चट्याङ नबर्सियोस् केही कुराको हानि नोक्सानी उहाँलाई नहोस् तर सम्झना भुजेलको पनि उत्तरोत्तर प्रगति होस् सुख होस् र म यति कुरा भन्न चाहन्छु कि रविजी तपाईँ जहाँ अगाडि बढ्नुहुन्छ त्यहाँ तपाईँलाई सफलता मिलोस् कर्म तपाईँको बसको विषय हो रविजीले न्युज ट्वेन्टी फोर छोड्नुभयो रविजीको विषयमा मैले बोलिरहँदाखेरि मलाई थाहा छ म भावनामा बहकिनु हुँदैन र मैले पारिवारिक रक्त सम्बन्धलाई सम्झना गर्नु हुँदैन नमस्कार आदरणीय दर्शक मिला आज पनि हामीसँग एकजना व्यक्तित्व आइसक्नु भएको छ यहाँहरूले स्क्रिनमा देखिसक्नुभयो उहाँ हुनुहुन्छ युवा नेता पुण्य गौतम जी यहाँले खबर नेपालीमा हार्दिक स्वागत छ धेरै धेरै धन्यवाद नमस्कार पुण्यजी अहिले न्युज ट्वेन्टी फोर जनतासँग सीधा कुरा जुन भर्सन छ नि त्यसमा अहिले चाहिँ रविजीले त्यहाँ छोडिसकेपछि अहिले सम्झना भुजेलजीले चलाइराख्नु भएको छ भनेपछि उहाँले अहिले चलिरहेको छ र त्यो भिडियोहरूमा उहाँले चलाएको प्रोग्रामहरूमा एक किसिमको चाहिँ डिसलाइकको भिम चलिरहेको छ यसरी एउटा टेलिभिजन प्रस्तुतलाई यसरी डिसलाइक गर्नुहुन्छ हुँदैन तपाईँले के भन्नुहुन्छ यसमा के यो यो एउटा नेपोटिजम होइन भतिजावाद होइन कि आफ्नो एउटै व्यक्तिले चाहिँ त्यो प्रोग्राम चलाउनु पर्छ भन्ने यो आम श्रोताको अथवा भ्युवर्सहरूको विचारलाई अथवा किन यति हरेक चिजहरूमा भतिजावाद नेपोटिजम आफ्नै मान्छेले चलाउनु पर्यो भन्ने किन भएन किन चाहिँ स्वीकार गर्न सक्दैन कि एउटा चाहिँ प्रोग्रामलाई तपाईँको के छ विचार एचपिजी म तपाईँलाई फर्स्ट अफ अल थ्याङ्क यू भेरी मच भन्न चाहन्छु तपाईँले यति महत्त्वपूर्ण विषयमा डिबेट गर्न झन्डै झन्डै मध्यरातको यो समय रोज्नु हो मलाई जहाँसम्म लाग्छ यहाँ नातावाद कृपावाद फरियावाद नेपोटिजम आदि इत्यादिको सवाललाई दस रा रा, हात पर राखेर हामीले के सोच्नुपर्छ भने एउटा मिडिया हाउस कर्पोरेट हाउसको निम्ति कुनै प्रोग्राम जसलाई कुनै सुपरस्टार कुनै त्यस खालको मिडियाकर्मीले चलाइरहेको होस् र त्यो मिडियाकर्मीले त्यहाँबाट ग्रेसफुल एक्जिट लिएर नामै सिधै भनिहाल्यो रविजीले ग्रेसफुल एक्जिट लिएर आफ्नै नयाँ च्यानल टेलिभिजन इस्टाब्लिस गर्ने अथवा कुनै च्यानल मार्फत त्यसलाई टेलिकास्ट गर्न खोजिरहनु भएको छ यो कुनै ठुलो बमण्डर लिउनु पर्ने घटना त होइन नि जस्तो लरी किङलाई सिएनएन छोडेर बिबिसी जान पनि स्वतन्त्रता थियो अल जजिरिया जोइन गर्नु पनि स्वतन्त्रता छ एउटा मिडियाकर्मीले मिडिया हाउस फेर्न सक्छ तर कर्पोरेट दुनियाँको एउटा लाइरोनी भनौँ अथवा एउटा एचिभमेन्ट भनौँ विडम्बना भनौँ कि उपलब्धि भनौँ के हुँदो रहेछ भने एउटा व्यक्तिको नाउँमा ब्रान्ड बन्दो रहेछ कर्पोरेट मिडिया जो न्यू लिबरलिजमभित्र रुमलिएको छ पुँजीवादको एउटा अवतार बनेको छ त्यो भित्र चाहिँ पुँजीभातको सबभन्दा ठुलो मूल्य के रहेछ भने ब्रान्डिङ गर्ने ब्रान्ड बनिसकेपछि त्यसमा उसले गुडविलमा उसले ठुलो क्लेम गरिरहेको हुन्छ र इन्टरलेक्चुअल प्रपर्टीमा उसको ठुलो मोह हुन्छ मैले यहाँ कस्तो खालको अचकल्टो खालको डिबेट सुनिरहेको छु भने आलु पर्ने खालको चल्ला पहिला कि अन्डा पहिला अथवा जुलेबीमा महको रस अथवा चिनीको पाक कसरी पऱ्यो भन्ने टाइपको यो खालको डिबेटै हामीलाई कहाँ पुऱ्याउँछ आई कान्ट से एनिथिङ तर तपाईँलाई यति कुरा म भन्न चाहन्छु कि हो रविजीले न्युज ट्वेन्टी फोर छोड्नुभयो रविजीको विषयमा मैले बोलिरहँदाखेरि मलाई थाहा छ म भावनामा बहकिनु हुँदैन र मैले पारिवारिक रक्त सम्बन्धलाई सम्झना गर्नु हुँदैन किनभने तपाईँलाई थाहा छ मैले सन्तुलित भएर बोल्नको निम्ति रविजी मेरो माओवलीपट्टिको आफन्त हुनुहुन्छ मेरो आमाको माओवलीपट्टिको हुनुहुन्छ भनेर यो तथ्यलाई सम्झनामा राख्नु हुँदैन र मैले निष्पक्ष सन्तुलित साक्षी तटस्थ भावमा भन्नु पर्दाखेरि रविजीलाई मन लागेन अथवा उहाँलाई यस्तो लाग्यो कि म अर्को च्यानलमा जान्छु उहाँले च्यानल त रोज्न पाउनुहुन्न पाउनुहुन्छ यो पार्टी चेन्ज गरे जस्तो त होइन नि अनि उहाँलाई मैले एउटा बडो उहाँको सफलताको निम्ति शुभकामना दिन चाहन्छु ल हेर्नुहोस् त रविजीबाट सिक्ने कुरा के प्लस टूसम्म मात्रै पढ्नुभयो अमेरिका जानुभयो आ, अमेरिका गएर कुनै चमत्कार त भएन नेपाल आउनुभयो र उहाँको चमत्कार हेर्नुहोस् भाग्यवादीहरू भन्छन् सायद रविजीको निधारमा छैटौँको दिनमा भावीले राम्रैसँग श्रेय लेखेको रहेछ तालुबा आलु प्रशस्त फल्यो कति भाग्यमानी हामीलाई राम्रो काम गर्दा पनि गाली आउँछ उहाँलाई कहिलेकाहीँ केही छासक के छुसुक भयो भने पनि ताली नै तालीको वर्षा हुन्छ बिचराै सम्झना भुजेलको भाग्य नै फुटेको उनले कति राम्रो प्रोग्राम चलाउँछु भन्छ तर डिसलाइक र गालीको वर्षा छ तब सुकरातवादी हुनुहोस् अलोकप्रिय सत्यको प्रवक्ता बन्नुहोस् लोकप्रिय झुटको पक्षमा हाप रझाप गरेर बाह्र हातेपट्टिकै कसेर अगाडि नबढ्नुहोस् सायद सुकरातले ठिकै भनेका थिए आइडियल स्टेट पढ्दाखेरि पनि धेरै कुरा झल्को आउँछ तपाईँले आइडियल स्टेट प्लेटोको पढ्नुभएको छ र म यति कुरा भन्न चाहन्छु कि रविजीले न्युज ट्वेन्टी फोर छोड्नुभयो अनि अर्को भाग्य के भने उहाँ ग्यालेक्सी टिभी अपकमिङ टेलिभिजन हो जो गृहमै छ जन्मिन बाँकी छ त्यो टेलिभिजनको वान अफ दि प्रमोटर हुनुहुन्छ अर्थात् करोडौँको लगानी छ वाह रविजी भाग्य हुनु त तपाईँको जस्तो कसैले ईर्ष्या नगर्नु करोडको बङ्गलामा बस्न पाउनु भएको छ करोडौँको गाडी चढ्न भएको छ अरू सञ्चारकर्मी मैले देखेको छु बिसौँ वर्ष मिडिया हाउस म बस्दा पनि फर्किँदाखेरि भित्तो ट्याङ्का वा झोलाबाहेक केही पनि हुँदैन अलिअलि ब्याङ्क ब्यालेन्ससम्म होला तर उहाँसँग त यो छोटो अवधिमा राम्रै ब्याङ्क ब्यालेन्स होला गाडी छ महल छ सुख सुविधा छ टेलिभिजनमा लगानी समेत अब हुँदैछ भन्ने बित्तिकै एमसिसीको विरोध नगरे पनि मिजिनियम च्यालेन्ज कर्पोरेसनको विरोध नगरे पनि उहाँ राष्ट्रवादी कहलाउन सक्षम हुनुभएको छ आगामी दिनमा विरोध गर्नुहोला मैले उहाँको भाग्यलाई वाह बात स्याबास भन्नै पर्छ उहाँलाई सफलताको बधाई दिनुपर्छ र म रविजीको सवालमा यति भन्न चाहन्छु कि हम पर खडा भए वे, लाइन पर सुरु होता है भनेर अमिताभ बच्चनले एउटा फिल्ममा डायलग भएको छ अरे भाइ रविजी त मिडियाको सुपरस्टार म उहाँले राजनीतिमा सिक्का जमाउने अहिले चाहना राख्नु भएको छ भन्दिनँ किनभने एउटा फिल्डको बेताद बादशाह अर्को फिल्डमा एउटा फिल्डको खेलाडी अर्को फिल्डमा अनाडी भइदिन सक्छ दस ठाउँमा दस फिट खन्यो भने सुक्नी कुवा बन्वा तपाईँ एकै ठाउँमा खनिदिनु भयो भने इनार बन्छ उहाँको तपस्या र त्याग मिडियामा हो र उहाँले मिडियामा एउटा नयाँ खालको हुम पनि ल्याउनु भयो नयाँ खालको एउटा स्कुलिङ पनि खडा गर्नुभयो त्यो के भने सोसियल इन्जिनियरिङ भन्छन् कसैले के भन्छन् उहाँको जस्तो ऋषि धमालाको आफ्नो स्कुलिङ छ उहाँको स्कुलिङ चाहिँ कस्तो भइदियो भने मिडिया पुलिसिङ के पुलिस जस्तो सञ्चारकर्मी उहाँले बनाइदिनुभयो राख राख्ती पार्ने अर्थात् अदालत जस्तो सञ्चारकर्मी उहाँले सञ्चार गृहहरू बनाइदिनु भयो र रविजी छ आज के छैन नाम छ शान् छ सौरत छ चा। म चाहन्छु उहाँको जीवन सधैँ सुखमय होस् सधैँ ज्योतिर्मय होस् सधैँ उज्यालो होस् अँध्यारो कहिले नहोस् कहिले घाटा नलाओस् यो जुन पपुलारिटी छ त्यो बाबुरामको जस्तै डिक्लाइन नहोस् कुनै बेला बाबुरामसँग हात मिलाउनेहरूले एक महिना हात धुँदैन थिए रविजी हाई हाई भनिरहेका छन् र म के भन्न चाहन्छु भने अरे रविजी तपाईँ ब्रान्डको किन चिन्ता गर्नुहुन्छ तपाईँ खुद एउटा ब्रान्ड हो जहाँ तपाईँ खडा हुनुहुन्छ मिडियाको त्यहीँबाट लाइन सुरु हुन्छ अब तपाईँले एउटा काम गरिदिनुहोस् मानौ तपाईँले भोलि सिधा कुरा जनतासँग न्युज ट्वेन्टी फोरले चलाए त के आपत्ति भयो तपाईँले बाङ्गा कुरा दर्शकसँग भयो भने पनि त्यो वाह वाह हाई हाई क्या बात हुन्छ विलियम सेक्सपियरले नाममा के छ भनेर उहिले भनेका थिए नाममा सपथोक त छैन है नाम नै सब कुरो होइन तर ब्लान्ड कन्सियस मान्छेहरूले दा नामलाई ठुगो ठान्छन् कतिले दामलाई ठुलो ठान्नन् त्यही नामबाट दाम आउँछ भन्नु ठान्छन् र मैले तपाईँलाई सिधा कुरा के गर्न चाहन्छु भने रविजीले अब कुनै प्रोग्रामको नयाँ निवारण गर्यो भने पनि त्यो चल्छ अब न्युज ट्वेन्टी फोरलाई पनि त्यही सिधा कुरा प्रति किन यत्रो मोह होला किन यत्रो चासो होला सायद त्यो कार्यक्रमको म्यासिभ पपुलारिटीमा उसले गेन गर्न खोजेको होला त्यो उनीहरूको प्राइभेट कन्सर्नको विषय हो यो विषयमा हामीले गाड को भुँडी फराफर गर्नु हुँदैन यो काले काले मिलेर भावले खाने कुरा पनि त भएन पुण्यजी जस्तै सम्झना भुजेल एउटा संसारकर्मी उहाँको अत्यन्तै जुजारु सञ्चारकर्मी उहाँ महिलै भएकै कारणले अहिले चाहिँ उहाँ माथि खनिएका हुन् यी भ्युर्सहरू अथवा चाहिँ एक, अथ एक किसिमको अब त्यो शब्द चाहिँ मैले प्रयोग नगरौँ कतिपयले चाहिँ भनिरहेको छ कि अब अब अहिले प्रयोग गर्ने शब्दहरूलाई चाहिँ भन्दाखेरि चाहिँ नमिठो होला त्यसरी खनिनु जरुरी थिए एउटा महिला पत्रकारमाथि उहाँ एउटा चाहिँ जुजारू पत्रकारमाथि त्यसरी भ्यूसहरू खनिनु अहिले डिसलायकको वर्षा गरिरहेको छ यो किन यो किन भइरहेको छ कि महिला भएको कारणले नै सम्झना भुजेललाई चाहिँ हिपिएको हो सम्झना भुजेलको नाममा टपमा होइन म तपाईँलाई के भन्न चाहन्छु भने रवि लामी छानेजी पनि झिलिक्क देखिएर मिलिक्क हराउने टाइपको धुम्केतु होइन सम्झना भुजेललाई धेरै टन टर्चर छ टेन्सन छ भन्ने मैले सुनिरहेको छु डिसलाइकको वर्षाले तनाव दिएको होला त्यसमाथि गालीको चट्याङ त कति हो कति वर्षिएको उहाँको थापामाथि मैले मा यसको गणना पनि गर्न सक्दिनँ यसलाई इन ह्युमन भायलेन्स भनेर पनि कतिपयले इन्टरप्रिटेसन गरिरहेका छन् म यति कुरा भन्न चाहन्छु कि तपाईँ कसैलाई अपार प्रेम गर्नुहुन्छ यसको मतलब अरूलाई घृणा नगर्नुहोस् रविजीलाई तपाईँ चाहनुहुन्छ देउता नबनाउनुहोस् कसैलाई पनि अमिताभ बच्चनको बारेमा तपाईँलाई थाहा छ हेमावती नन्दन बहुगुणालाई जो अपकमिङ प्राइम मिनिस्टरको प्राइम मिनिस्टर इन वेटिङको स्टाटसमा थिए उनलाई धु चटाउने अमिताभ बच्चन राजनीति मेरो बसको कुरा रहन्छ भनेर टाटा बाइबाई गर्न पुगे त्यस कारणले गर्दाखेरि स्टारडम हिरोइजम यो जुन सेलेब्रेटी स्टाटस छ जुन चकाचौ छ यो चार दिनका चाँदनी फेर अँधेरा जस्तो नहोस् म यो चाहन्छु उहाँको फ्यान फलोअर डायट फ्यानहरूले आज उहाँलाई धेरै नै माया गरेका छन् प्रेम बर्साएका छन् त सम्झनाजीलाई पनि घृणा नगर्नु न तपाईँहरूले के रविजीको सौता पल्टिन उहाँ आएको हो र माफ गर्नु होला यो शब्द म यो सभ्य समाजमा प्रयोग गर्नु हुँदैन थियो होला र म यति कुरा भन्न चाहन्छु कि भलो आफू भलो त जगतै भलो सर्वजन हिताय सबै भवन सुखिन सबै सर्वै सन्तो निरामय रविजीको पनि जय कल्याण होस् सम्झनाको पनि लटालट प्रगति होस् यसरी सोच दिँदा के बिग्रिन्छ कसको फादर्स प्रपर्टीमा क्षति हुन्छ हुज फादर स्वाट भिटामिन भन्थ्यो एकजना नेपाल अङ्ग्रेजी बोल्ने साथी कसको भाउको के तागत रविजीलाई को बालको खाल उतार्न रविजी जहाँ उभिनुहुन्छ त्यहीँबाट लाइन सुरु हुन्छ त्यस कारण सम्झनाजीलाई हामीले डिस्करेज गर्ने होइन इन्करेज गरौँ यदि राम्रो काम गर्नुहुन्छ यदि उहाँले राम्रो राम्रोसँग चलाउनुहुन्छ भने उहाँलाई वाह क्या बात भन्न हामी किन कन्ज्युसन गर्ने जहाँसम्म मलाई लाग्छ हामी ब्लान्ड डिभोटी बन्नु भएन क्या ब्लान्ड सपोर्टर ब्लान्ड डिभोटी एक प्रकारको रोग पनि हो त्यो तपाईँले क्रिटिकल क्रिटिसिजम गर्न सक्नुहुन्छ फुलको आँखाबाट हेर्नुहोस् सकारात्मक दृष्टिकोण राख्नुहोस् तर बडाले जे गर हुन्छ त्यो सर्वसम्मत हेर शङ्करको छैन नन्दा भेष निन्दित शङ्कर नाङ्गिए भने पनि त्यो निन्दित छैन रे बडाले जे गर त्यो सर्वसम्मत हुन्छ भनेर अब एम द स्टेट भन्ने लुईको पनि प्रशंसा भयो लुई सोह्रौँको फ्रान्समा अनि त्यति मात्रै होइन हान्स एन्डरसन क्रिस्चियनको एउटा कथा छ इम्पेरियर न्यू कोथ बादशाहको नयाँ लुगा त्यसमा के प्रसङ्ग छ भने एक बादशाह चविनाङै हिँड्दिन्छ बिच सडकमा बिच सहरमा अब इज्जतदार सहरीहरूले अनुहार छोप्छन् भारदारहरूले सोध्छन् बादशाहको रेशमी युवा कतिको सुहायो सबै मन्त्रीहरूले भन्छन् वाह क्या सुहाएको महाराजाई क्या सुहाएको यो रेशमी कपडा भन्छन् एउटा निर्दोष बालक त्यही बिचमा आउँछ होइन यो राजा त नाङ्गै रहेछ नि त भनेर उसले बिल्ला उडाइदिन्छ त्यसपछि राजा ऐनामा हेर्न विवश हुन्छन् ओहो केही पनि भइन्छ चरिनाङ्गो बेच्छन् त्यस कारणले गर्दाखेरि हरेक चिज तपाईँले कमजोरी नि नदेख्ने महानता देख्ने यो पनि एउटा मनोरोग हो र म यसमा स्पष्ट छु कि रविजीले धेरै असल काम गर्नुभएको छ राम्रो काम गर्नुभएको छ उहाँलाई बात भनौँ स्याबास भनौँ उहाँलाई अगाडि बढ्ने प्रेरणा दिउँ विश यु अल द बेस्ट भनौँ उहाँको मार्गमा पुष्पवृष्टि गरौँ उहाँको संसारमा काँडा नबर्साउँ चट्याङ नबर्सियोस् केही कुराको हानि नोक्सानी उहाँलाई नहोस् तर सम्झना बुझेलको पनि उत्तरत्तर प्रगति होस् सुख होस् जसले डिसलाइक गर्नुभएको छ एउटा एउटा महिला सञ्चारकर्मीलाई उहाँहरूलाई तपाईँले कसरी सजेसन गर्नुहुन्छ अनि म यति कुरा भन्छु कि यस्तो नाथे डिसलाइकमा डराउने होइन कि डिसलाइक भने घोप घोप्ने सुइरो हो र बन्दुक हो र बन्दुकबाट छुटेको गोली हो र तपाईँ किन डराउने आज डिसलाइक गर्नेले भोलि लाइक गर्छन् जिन्दगीमा एचबिजी तपाईँलाई सधैँभरि कसैले प्रशंसा गरिरहेको छैन र जसले गाली गरेको छ त्यसले सधैँभरि गाली गरेको छैन त्यसकारण यी अस्थायी कुरा हुन् आजको गाली भोलि तालीमा बदलिन्छ आजको ताली भोलि गा गालीमा परिणत हुन्छ यी सब कुराहरू आउँछन् जान्छन् राम्रो काम गर्नुहोस् असल गर्नुहोस् बस नरहे बाँस नबजो बाँसुरी जसरी सम्झना भुजेलले अहिले जुझारु रूपमा चाहिँ चलाइराख्नु भएको छ प्रोग्रामलाई जनतासँग सित कुरालाई तपाईँले के भन्नुहुन्छ उहाँलाई उहाँलाई अगाडि बढ्नुहोस् भन्छु म कसैलाई पनि डिस्करेज गर्दिनँ म रविजीको पनि राम्रो कामलाई तारिफ गर्छु मुक्त कण्ठले उहाँले गरेका कामहरू र मैले तारिफ गरेको छु यो यही इँटा हो जहाँ मैले झन्डै बाह्र बजे रातको बाह्र बजे जस्तो अहिले त दस बजेको छ त्यतिखेर मैले बुलन्द आवाजमा भनेको थिएँ खबरदार रविजीमा पक्रिन पाइँदैन भनेर उहाँलाई छुट्याउनुको निम्ति मैले धेरै पापड बेलेको छु रविजीले त्यसबापत मलाई बधाई धन्यवाद नभने पनि मैले त्यसमा माइन्ड गरेको छैन र म यति कुरा भन्न चाहन्छु कि रविजी तपाईँ जहाँ अगाडि बढ्नुहुन्छ त्यहाँ तपाईँलाई सफलता मिलोस् सञ्चार कर्म तपाईँको बसको विषय हो र म के भन्छु भने ब्लोदिमिर ज्यालेन्स्की युक्रेनमा उदाए सर्भेन्ट अफ पिपुल नामक एउटा मेगा सिरियलको जोक्कर त्यहाँको राष्ट्रपति भए त्यो पनि कसलाई जिते यहाँको शेरबहादुर देउवा जस्तै त्यहाँको ब्लोदिमिर ज्यालेन्स्कीले जितेको भनेको पेट्रो पेभिसिनको सात श्रेणीबाट ढङ डङ्गै तबा खसाले तर आज उनी खुनको आँसु भगाइरहेका छन् राजनीतिमा अना अनाडी भइदिए उनी त्यसैले आफ्नो बसको कुरा गर्नुपर्छ रविजी दिग्गज सञ्चारकर्मी हो उहाँको लक्ष्य यारी किङको जस्तो होस् उहाँको लक्ष्य करन थाप्प्प्पर र भूषण दालको जस्तो निरन्तर सञ्चारकर्ममा अगाडि बढ्ने टाइप छ भन्ने मेरो विश्वास हो चाहिँ अन्तमा अहिले जसरी डिसलाइक गर्नेहरूले जसरी डिसलाइक गरिराख्नु भएको छ एक किसिमको हुम गरिरहेको छ चलाइरहेको छ डिसलाइकको चाहिँ एउटा वर्षा चलाइरहेको छ यो चाहिँ एउटा चाहिँ यो प्लानबद्ध रूपमा चाहिँ डिसलाइक हान्ने कुराहरू चलिरहेको छ ठिक छ यसले चाहिँ यो डिसलाइकले केही फरक पर्दैन भन्ने कुरा चाहिँ एउटा छुट्टै एउटा अनालाइसिस छुन्नगु पानी मुन् मुन्नु बुद्ध जसको आफ्नो औकात जे छ त्यसले त्यही प्रकट गर्छ यद्यपि सम्झना भुजल रवि लाम्छानेसँग चाहिँ टक्कर गर्न आएको त होइन नि उहाँ त आफ्नो गर्नु भएको छ नि यो एनालाइसिस गर्दा हामी मिडियाकर्मीले एनालाइसिस <coughs> गर्दाखेरि सम्झना भुजेल भनेको रवि लाम्छानेसँग टक्कर गर्नका लागि जनतासँग सिधा कुरा चलाएको होइन भन्ने एउटा चाहिँ मिडियाकर्मीले नै भनिरहेको छ भनेपछि एकजना महिलालाई जुन आफ्नो कर्म आफ्नो धर्म गरिराख्नु भएको छ आफ्नो काम गरिराख्नु भएको छ उहाँलाई चाहिँ त्यसरी चाहिँ डिसलाइक गरेर चाहिँ उहाँलाई बर्सात एउटा एट्याक गरिरहेको छ भनेपछि उहाँहरूले यो कुरा पर्छ पर्दैन अब यो चिसो चिसो रातमा तातो तातो डिबेट धेरै नगरौँ किनभने गल्लीमा हजारौँ कुकुरहरू तम तयार छन् हाम्रो बाटो छेक्न तम तयार छन् त्यस कारण टेकुको यात्रा तताउनु हुँदैन हामीले र म यति कुरा भन्छु कि तपाईँ र मेरो कन्सर्न एउटै कन्सर्न साझा कन्सर्न के हो भने कसैले पनि खुनखुत्रो नहुताौँ बिना दोष नखाएको बिस लाग्दैन नि त्यस कारणले नबिराउनु न नडबाउनु सम्झनाजीले ठिक काम गर्नुहुन्छ भने आजको गाली भोलि तालीमा परिणत हुन्छ यदि कसैले गलत गर्छ भने आज वाह क्या बात हाई हाई भनेको मान्छेलाई पनि भोलि मान्छेले ढिकार्छन् त्यस कारणले गर्दाखेरि सम्झना बहिनी तपाईँ उमेरमा बहिनी नै हुनुहुन्छ संसारकर्मी हुनुहुन्छ सम्झनाजी भन्दा पनि भयो तपाईँ अगाडि बढ्नुहोस् रविजीको त यात्रा एकदम सुमधुर रूपमा अगाडि बढोस् उहाँलाई सफलता मिलोस् सबैलाई सफलता मिलोस् म त सबैको प्रगति र उन्नतिको कामना गर्छु तपाईँको यो क्यामरा रङमा कालो होला तर यसले खिच्ने तस्विर रङ्गिन छ यसले दिने भिडियो इफेक्ट एकदम मनोहर छ र यो हर व्यक्तिको कान कानमा पुग्दाखेरि आँखा आँखामा पुग्दाहरूले एउटा सकारात्मक छाप छोडोस् तपाईँको यो प्रेस लेखिएको यो ज्याकेट अहिले अलिकति पहेँलो पहेँलो जस्तो देखिन्छ यो शान्तिको प्रतीक र तपाईँलाई पनि शान्तिपूर्वक जीवनमा सफलता प्राप्त गर्ने लक्ष्यमा एक हिसाबले चार चाँद लागोस् म यही भन्न चाहन्छु धन्यवाद नमस्कार कुनै चाहिँ यहाँले खबर नेपाल टिभीलाई तपाईँको अमूल्य समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद थ्याङ्क यू सो मच